अब हामी प्रब्लम्स अन टेक्निक्स अफ डिफ्रेन्सिएसन, हाम्रो जुन सम रुल, प्रोडक्ट रुल, कोसन्ट रुल, चेन रुलहरू थियो, हो त युज गरेर प्रब्लम्सहरू सल्भ गर्न गइरहेको छौँ। अब सुरुमा हामी प्रोडक्ट रुल युज गरेर सल्भ गर्छौँ क्वेसनहरू। प्रोडक्ट रुलले के भन्थ्यो त भन्दाखेरि, सपोज हाम्रो एचएक्स इज इक्वल्स टु एफएक्स इन्टु जिएक्स फङ्सन छ भने यसको डिफ्रेन्सिएसन भनेको एफ डेस एक्स जिएक्स प्लस एफएक्स जी ड्यास एक्स। सो यही रुल युज गरेर हामी अबको प्रब्लमहरू सल्भ गर्छौँ। पहिलो क्वेसन छ, 3x² 2x - 1 होइन, यसको सोल्युसन। सपोज मैले एफएक्स भनेर 3x² मान्छु र जिएक्स भनेर 2x - 1 मान्छु। सो अब यो टोटललाई मैले एचएक्स माने भने यसरी जस्ट यो क्वेसनमा चाहिँ बुझाउन खोजेँ कसरी गर्न सकिन्छ भनेर। तपाईँलाई प्रोडक्ट रुल लाउन लायो भने जस्ट अब तपाईँलाई कुन सजिलो लाग्छ हो त्यो गर्दा हुन्छ होइन। सो यसको डिफ्रेन्सिएसन भने के हुन्छ त, एचएक्स मैले एचएक्स माने भने एच ड्यास एक्स भनेको एफ ड्यास एक्स जिएक्स प्लस जिएक्स एफ ड्यास एक्स होइन। अब एफ डेस एक्स भनेको के हुन्छ, डी बाई डिएक्स 3x² × 2x - 1 प्लस 2g र यहाँ भनेको अब डी बाई डिएक्स 2x - 1 इन्टु एफएक्स भनेको 3x². सो यसको डेरिभेटिभ भनेको हुन्छ 6x 2x - 1 यतापट्टि, यो भनेको 2 × 3x² यो भनेको कति आयो त 12x² - 6x + 6x² भनेको 18x² - 6x चाहिँ हाम्रो प्रोडक्ट रुल अनुसारको भ्यालु हुन्छ। 2x² + 1 3x² - 2। सो यसको सोल्युसन हेरौँ। सोल्युसन भनेको यसलाई एचएक्स मानियो, एफएक्स भनेको 2x² + 1 सपोज गरेँ मैले, र जिएक्स भनेको 3x² - 2 सपोज गऱ्यो भने, एच ड्यास एक्स भनेको एफ ड्यास एक्स इन्टु जिएक्स प्लस एफएक्स इन्टु जी ड्यास एक्स हुन्छ। सो डी बाई डिएक्स 2x² + 1 इन्टु 3x² - 2 प्लस 2x² + 1 डी बाई डिएक्स 3x² - 2। सो यसको डेरिभेटिभ भनेको 4x यतापट्टि 3x² - 2 प्लस 2x² + 1 यो भनेको 6x। सो यहाँबाट कति आउँछ त 12x³ - 8x प्लस 12x³ + 6x होइन। सो यो भनेको 24x³ - 2x चाहिँ हाम्रो डिजायर्ड एन्सर हुन जान्छ। ठिक छ, यसको एन्सर भनेको ठिक छ यही हुन्छ। अर्को छ, अर्को क्वेसन भनेको 3x² + 5x - 1 x² + 3 होइन, यसलाई एचएक्स मानौँ। एफएक्स भनेको 3x² + 5x - 1 र जिएक्स भनेको x² + 3। सो एच ड्यास एक्स भनेको एफ ड्यास एक्स इन्टु जी ड्यास एक्स प्लस जी ड्यास एक्स इन्टु एफएक्स। अब एफ ड्यास एक्स भनेको डी बाई डिएक्स 3x² + 5x - 1 x² + 3 र डी बाई डिएक्स 3x² + 3 यहाँ भनेको एफएक्स भनेको कति भयो त 3x² + 5x - 1 सो यहाँ कति आउँछ, 3x² को डेरिभेटिभ भनेको 6x, 5x को 5, x² + 3, x² को 2x, 3 को 0 हुन्छ र 3x² + 5x - 1 आयो यहाँनिर। अब यसलाई खोलेर हेरौँ, यो यतापट्टि 6x³ + 18x + 5x² + 15 यहाँ भनेको 6x³ + 10x² - 2x
सो 12x क्यूब प्लस 16x प्लस 15x स्क्वायर प्लस 15 चाहिँ हाम्रो डिजायर्ड आन्सर हुन्छ प्लस रुट एक्स ए माइनस रुट एक्स यसलाई हामी एचएक्स सपोज गरौँ सो एफएक्स भनेको के भयो ए प्लस रुट एक्स र जिएक्स भनेको ए माइनस रुट एक्स सो एच एच ड्यास एक्स भनेको एफ ड्यास एक्स जिएक्स प्लस जी ड्यास एक्स एफएक्स भयो होइन यसको भ्यालु भनेको डी बाई डिएक्स ए प्लस अब रुट एक्स भनेको वान बाई टू लेख्न मिल्छ अनि यतापट्टि ए माइनस रुट एक्स प्लस जी ड्यास एक्स भने चाहिँ डी बाई डिएक्स ए माइनस रुट एक्स र यतापट्टि ए प्लस रुट एक्स आयो सो यो भनेको ए को डेरिभेटिभ जिरो यसको भनेको वान बाई टू एक्स वान बाई टू माइनस वान ए माइनस रुट एक्स त्यसै गरी यतापट्टि पहिलो डेरिभेटिभ जिरो माइनस यो भनेको वान बाई टू एक्स वान बाई टू माइनस वान यो हाम्रो पावर रुलहरूबाट गरायो सबै पावर रुलको फर्मुला के थियो त डिवाई डिएक्स एक्सएन भनेको एन एक्स एन माइनस वान एनको भ्यालु चाहिँ कुनै पनि रियल नम्बर हुनसक्छ यही रुल लागु हुन्छ ए प्लस रुट एक्स यो भनेको कति भयो त वान बाई टू रुट एक्स ए माइनस रुट एक्स यतापट्टि माइनस वान बाई टू रुट एक्स ए प्लस रुट एक्स अब वान बाई टू रुट एक्स कमन लियो भने ए माइनस रुट एक्स माइनस ए माइनस रुट एक्स भनेको कति आयो त ए क्यान्सल माइनस टू रुट एक्स बाई टू रुट एक्स भनेको माइनस वान चाहिँ हाम्रो एन्सर आएको छ ठिक छ अर्को क्वेसन हेरौँ ए प्लस एक्स थ्री बाई फोर र ए माइनस एक्स वान बाई फोर इज इक्वल्स टु एचएक्स सपोज गरेँ मैले यसलाई एफएक्स भनेको ए प्लस एक्स थ्री बाई फोर र जिएक्स भनेको ए माइनस एक्स वान बाई फोर भयो होइन सो एच ड्यास एक्स भनेको एफ ड्यास एक्स जिएक्स प्लस जी ड्यास एक्स एफएक्स भयो एफ ड्यास एक्स भने चाहिँ डिवाई डिएक्स ए प्लस एक्स थ्री बाई फोर यतापट्टि ए माइनस एक्स वान बाई फोर छ त्यसै गरी ए डिवाई डिएक्स ए माइनस एक्स वान बाई फोर एफएक्स भनेको ए प्लस एक्स थ्री बाई फोर भयो अब यो भनेको जिरो प्लस थ्री बाई फोर एक्स थ्री बाई फोर माइनस वान ए माइनस एक्स वान बाई फोर र यतापट्टि जिरो माइनस वान बाई फोर एक्स वान बाई फोर माइनस वान ए प्लस एक्स थ्री बाई फोर भयो यो भनेको थ्री बाई फोर एक्स माइनस वान बाई फोर एक्स माइनस वान बाई फोर ए माइनस एक्स वान बाई फोर र यतापट्टि माइनस हुन्छ माइनस लिउँ न सजिलो हुन्छ माइनस वान बाई फोर एक्स माइनस थ्री बाई फोर ए प्लस एक्स थ्री बाई फोर सो यो भनेको थ्री बाई फोर ए एक्स माइनस वान बाई फोर माइनस थ्री बाई फोर त्यसै गरी यतापट्टि माइनस ए बाई फोर एक्स माइनस थ्री बाई फोर माइनस वान बाई फोर सो यहाँनिर अब वान बाई फोर कमन लिउँ अब यो दुइटामा सबैमा वान बाई फोर कमन छँदैछ यहाँनिर ए एक्स माइनस वान बाई फोर माइनस थ्री माइनस ए एक्स माइनस थ्री बाई फोर माइनस थ्री बाई फोर माइनस वान अब यत्तिकै लेखिदिए पनि हुन्छ अथवा तपाईँलाई अब जस्तो फर्ममा लेख्न मन छ मैले चाहिँ एक्स माइनस वान बाई फोर माइनस एक्स माइनस थ्री बाई फोर माइनस फोर यसरी लेखेँ यो लेखे पनि हुन्छ हाम्रो प्रब्लमहरू सल्भ गरिरहेको छौँ क्वेसन रुलले के भन्छ त एच ड्यास एक्स भनेको चाहिँ जिएक्स एफ ड्यास एक्स माइनस एफएक्स जी ड्यास एक्स बाई
जी एक्स को होल स्क्वायर जहाँ एचएक्स एफएक्स बाई जीएक्स हो। सो यही फर्मुला यूज कर हम सल्व कर हमें एचएक्स मान। सो यहाँ एफएक्स के एक्स स्क्वायर र जीएक्स के वन माइनस एक्स स्क्वायर। सो एच डैश एक्स के जीएक्स एफ डैश एक्स माइनस एफएक्स जी डैश एक्स बाई जी एक्स को होल स्क्वायर। अब जीएक्स वन माइनस एक्स स्क्वायर डीवाई डीएक्स एक्स स्क्वायर है माइनस एफएक्स एक्स स्क्वायर जीएक्स जी डैश एक्स डीवाई डीएक्स वन माइनस एक्स स्क्वायर यतापटी वन माइनस एक्स स्क्वायर को होल स्क्वायर। सो यहाँ कति आउँछ अब वन माइनस एक्स स्क्वायर इंटू टू एक्स माइनस एक्स स्क्वायर। अब यह जीरो जीरो माइनस टू एक्स बाई वन माइनस एक्स स्क्वायर को होल स्क्वायर। सो यह कति आए वन माइनस एक्स स्क्वायर टू एक्स प्लस अब टू एक्स क्यूब बाई वन माइनस एक्स स्क्वायर को होल स्क्वायर टू एक्स माइनस टू एक्स क्यूब प्लस टू एक्स क्यूब बाई वन माइनस एक्स स्क्वायर को होल स्क्वायर टू एक्स बाई वन माइनस एक्स स्क्वायर को होल स्क्वायर चाहिँ हाम्रो एन्सर हुन जान्छ हैन। यसरी गर्न सकिन्छ। अब अर्को क्वेशन हेरौँ। अर्को क्वेशन के छ त भन्दाखेरि एक्स स्क्वायर माइनस टू एक्स बाई एक्स प्लस वन भनेको हामी एचएक्स मानौँ। सो हाम्रो एफएक्स भनेको के भयो एक्स स्क्वायर माइनस टू एक्स र जीएक्स भनेको के भयो एक्स प्लस वन। सो एच डैश एक्स जीएक्स एफ डैश एक्स माइनस एफएक्स जी डैश एक्स बाई जीएक्स को होल स्क्वायर। जीएक्स एक्स प्लस वन डीवाई डीएक्स एक्स स्क्वायर माइनस टू एक्स त्यसैगरी यहाँ एक्स स्क्वायर माइनस टू एक्स डीवाई डीएक्स एक्स प्लस वन डिवाइडेड बाई एक्स प्लस वन को होल स्क्वायर। अब यहाँ कति आउँछ एक्स प्लस वन यो भनेको टू एक्स माइनस टू आउने भयो होइन। यतापट्टि एक्स स्क्वायर माइनस टू एक्स वन इंटू जीरो वन आउने भयो एक्स प्लस वन को होल स्क्वायर। अब यहाँ हामीले यो एक्स प्लस वन छ यो भनेको टू इंटू एक्स माइनस वन र यतापट्टि एक्स स्क्वायर माइनस टू एक्स। अब यह तो एक्स माइनस टू में तो चेंज नहुने रहेछ। सो यो स्टेप नगरूँ इसी इस हमें एक अर्कासँग मल्टिप्लाई गरेर लेख्दाखेरि जो ठीक होला मैं तो काटिन जस्तो लागेको थियो नकाटिने रहेछ। सो टू एक्स स्क्वायर माइनस टू एक्स प्लस टू एक्स माइनस टू है यो रह्यो टू एक्स स्क्वायर यो भनेको माइनस टू एक्स प्लस टू एक्स माइनस टू र यतापट्टि माइनस एक्स स्क्वायर प्लस टू एक्स बाई एक्स प्लस वन को होल स्क्वायर। सो माइनस टू एक्स क्यान्सल र बाँकी रह्यो एक्स स्क्वायर प्लस टू एक्स माइनस टू बाँकी रह्यो। यतापट्टि के रह्यो त यतापट्टि आयो एक्स प्लस वन को होल स्क्वायर यो चाहिँ होल स्क्वायर में छ। अब यसलाई के अर्को छोटो फर्ममा छुटाउन सकिन्छ होला त यसलाई अब अरु कुनै छोटो फर्ममा त हुँदैन रहेछ। अब यतिकै छोड्दा नि हुन्छ केही फरक परेन यहाँसम्म चाहिँ गरिदिनु पऱ्यो सबै टक्क गरेर। सो यो सोल्युसन यस्तो हुन्छ टू एक्स माइनस वन बाई एक्स स्क्वायर माइनस टू एक्स प्लस वन होइन। अब यो भनेको एचएक्स भयो हाम्रो। सो एफएक्स भनेको एक्स स्क्वायर प्लस टू एक्स माइनस वन र जीएक्स भनेको एक्स स्क्वायर माइनस टू एक्स प्लस वन यसरी लेख्न सक्यो। सो एच डैश एक्स भनेको कति भयो त जीएक्स एफ डैश एक्स माइनस एफ एक्स जी डैश एक्स बाई जी एक्स को होल स्क्वायर एक्स प्लस वन। एफ डैश एक्स भने चाहिँ डीवाई डीएक्स एक्स स्क्वायर प्लस टू एक्स माइनस वन एफएक्स भनेको एक्स स्क्वायर प्लस टू एक्स प्लस वन यतापट्टि डीवाई डीएक्स
एक्स स्क्वायर माइनस टू एक्स प्लस वन छ होइन. अब जीएक्स को होल स्क्वायर भनेपछि एक्स एक्स स्क्वायर माइनस टू एक्स प्लस वन को होल स्क्वायर भयो. सो एक्स स्क्वायर माइनस टू एक्स प्लस वन, अब इसको डेरिवेटिव कर टू एक्स प्लस टू आँच रि एक्स स्क्वायर प्लस टू एक्स माइनस वन है सरी यहाँ माइनस वन हो प्लस वन लेखे माइनस वन माइनस वन ये टू एक्स माइनस टू भो है रि. अब यह एक्स माइनस वन को होल स्क्वायर हो सो इस मैं एक्स माइनस वन पावर फोर लेख दिए ठीक है. अब यहाँ यह दुईटा मल्टिप्लाई कर दूँ टू एक्स क्यूब है टू एक्स क्यूब प्लस टू एक्स स्क्वायर माइनस फोर एक्स स्क्वायर माइनस फोर एक्स प्लस टू एक्स प्लस टू माइनस टू एक्स क्यूब अब माइनस माइनस प्लस टू एक्स स्क्वायर यतापट्टि माइनस फोर एक्स है टू यो माइनस अब माइनस टू एक्स क्यूब माइनस प्लस टू एक्स स्क्वायर यतापट्टि अब टू एक्स मल्टिप्लाई गर्दा माइनस फोर एक्स स्क्वायर टू एक्स माइनस टू यहाँ फोर एक्स अनि प्लस टू एक्स माइनस टू बाई एक्स माइनस वन को पावर फोर. अब कुन कुन काटिन्छ टू एक्स क्यूब काटियो अर्को भनेको फोर एक्स टू टू काटियो होइन. अब अरू काटिन्न जस्तो छ टू एक्स स्क्वायर अब टू एक्स स्क्वायर फोर एक्स स्क्वायर सो यो तिनवटा पनि यसरी काटिन मिल्यो. अब अर्को छ यहाँ टू फोर फोर टू जस्ट सिक्स अनि एट एट एक्स माइनस फोर एक्स स्क्वायर बाई एक्स माइनस वन को पावर फोर. यहाँनिर हामीले माइनस फोर एक्स कमन लियौँ भने के हुन्छ त एक्स माइनस टू आउँछ यतापट्टि एक्स माइनस वन को पावर फोर आउँछ. सो अब यो चाहिँ के भयो त यहाँनिर कति आउँछ त भन्दाखेरि कति पाएको टू एक्स यहाँ फोर एक्स आउँछ. सो यहाँनिर माइनस फोर एक्स कमन लियो भने एक्स माइनस वान आउँछ. सो यो भनेको चाहिँ माइनस फोर एक्स बाई एक्स माइनस वानको होल क्युब हाम्रो यति हुन्छ भ्यालु ठिक छ. अब अर्को क्वेसन हेरौँ. क्वेसन के छ रुट अन्डर एक्स बाई रुट अन्डर एक्स प्लस वान इजिकल्स टू एचएक्स भनेर सपोज गरौँ. सो एफएक्स भनेको के हुन्छ रुट एक्स र जिएक्स भनेको कति हुन्छ रुट अन्डर एक्स प्लस वान. बुकको एन्सरसँग मिल्नुपर्छ भन्ने छैन. अब मिलाउन खोजे पनि हुन्छ फरक पर्दैन एन्सर. तर अब एकचोटि आफै चेक गर्नु मजाले प्रोसेस चेक गर्नु प्रोसेस राइट छ भने त मतलब भएन एन्सर जस्तो फर्ममा निस्के पनि. सो एच ड्यास एक्स इजिकल्स टु जिएक्स एफ ड्यास एक्स माइनस एफएक्स जी ड्यास एक्स बाई जिएक्सको होल स्क्वायर. अब जिएक्स भनेको छ रुट एक्स प्लस वान यतापट्टि डी बाई डिएक्स एक्स वान बाई टू. त्यसै गरी एफएक्स भनेको रुट एक्स जिएक्स भनेको डी बाई डिएक्स रुट एक्स प्लस वान बाई रुट अन्डर एक्स प्लस वानको होल स्क्वायर होइन. अब यहाँनिर कति आयो रुट एक्स प्लस वान वान बाई टू एक्स माइनस वान बाई टू. त्यसै गरी यता रुट एक्स यतापट्टि वान बाई टू एक्स वान बाई टू माइनस वान यताबाट त जिरो भइहाल्यो. यहाँनिर रुट एक्स प्लस वानको होल स्क्वायर इजिकल्स टू वान बाई टू रुट एक्स प्लस वान माइनस यतापट्टि रुट एक्स इन्टु वान बाई टू रुट एक्स बाई रुट एक्स प्लस वानको होल स्क्वायर. सो यो भनेको वान बाई टू प्लस वान बाई टू रुट एक्स यतापट्टि वान बाई टू आयो यहाँको रुट एक्स प्लस वानको होल स्क्वायर. यो दुइटा काटियो भनेपछि यहाँ कति आयो त वान बाई टू रुट एक्स प्लस वानको होल स्क्वायर हाम्रो एन्सर भयो. क्रिएटिभ अफ फङ्सन पावर रुल युज गरेर चाहिँ फङ्सनको क्यालकुलेट गर्न गइरहेको छौँ. अब यहाँ के गर्छौँ भने युएक्स इजिकल्स टू टू एक्स प्लस थ्री भनेर सपोज गर्छौँ होइन. र डिवाई डिएक्स युएन भनेको
एन यूएन माइनस वन डीयू बाई डीएक्स यसरी चाहिँ हामी यू पावर एन को झिक्छौँ. सो सिम्पल प्रब्लमबाट हेरौँ सोलुसन. यूएक्स इज इक्वल्स टू टू एक्स प्लस थ्री भयो भने डीयू बाई डीएक्स भनेको कति हुन्छ त टू हुन्छ. सो डी बाई डीएक्स टू एक्स प्लस थ्री को होल स्क्वायर भनेको कति हुन्छ त अब एन भनेपछि टू, यू भने चाहिँ टू एक्स प्लस थ्री टू माइनस वान इन्टु टू. सो यो भनेको त्यहाँ फोर टू एक्स प्लस थ्री चाहिँ हाम्रो एन्सर भयो. यसरी झिकिन्छ. अर्को क्वेसन, थ्री एक्स स्क्वायर प्लस टू एक्स माइनस वान पावर फोर सोलुसन. लेट युएक्स इज इक्वल्स टू थ्री एक्स स्क्वायर प्लस टू एक्स माइनस वान होइन. अब डियु बाई डिएक्स भनेको कति हुन्छ त सिक्स एक्स प्लस टू होइन. सो डी युएन बाई डिएक्स भनेको कति हुन्छ डी थ्री एक्स स्क्वायर प्लस टू एक्स माइनस वानको पावर फोर बाई डिएक्स इज इक्वल्स टू फोर थ्री एक्स स्क्वायर प्लस टू एक्स माइनस वान फोर माइनस वान सिक्स एक्स प्लस टू. यो भनेको अब यहाँबाट अझै टू कमन लिउँ भने एट थ्री एक्स प्लस वान थ्री एक्स स्क्वायर प्लस टू एक्स माइनस वानको पावर थ्री. यसरी हुन्छ मेथडले गर्नु होला. अब यहाँनिर चाहेको चेन रुल पनि युज गर्न सकिन्थ्यो तर क्वेसनले अब पावरले युज गर्नु भनेको छ होइन. सो पावरले गर्नु चेन रुल गरायो भए सायद अझै सजिलो हुन्थ्यो होला. चेन रुलको पनि एक्जाम्पल हेर्छु. एक्जाममा यसरी पावर रुल हो त्यस्तो भनेर त सोध्दैन, खासै सोध्दैन. सिधै कुन मेथड लाउने हो त्यही अनुसार गर्नु लाउँछ. अर्को छ टू एक्स स्क्वायर प्लस थ्री एक्स माइनस सिक्स सरी यहाँ माइनस थ्री माइनस थ्री माइनस सिक्स. सो लेट युएक्स इज इक्वल्स टू टू एक्स स्क्वायर प्लस थ्री एक्स माइनस थ्री. सो डियु बाई डिएक्स भनेको के हुन्छ त फोर एक्स प्लस थ्री हुन्छ. सो डियु पावर एन डिएक्स भनेको के हुने हो त अब एनको भ्यालु यहाँ कति छ लेखौँ. एनको भ्यालु माइनस सिक्सै भनेर लेखिदिउँ न सुरुमै, सजिलो हुन्छ. सो अब हामीले के लाउनु पर्यो एन युएन माइनस वान डियु बाई डिएक्स भनेको एन भनेको माइनस सिक्स माइनस सिक्स माइनस सेभेन भनेको माइनस सेभेन. यतापट्टि फोर एक्स प्लस थ्री छ, यो भनेको माइनस सिक्स फोर एक्स प्लस थ्री. यो भनेको टू एक्स स्क्वायर प्लस थ्री एक्स माइनस थ्री माइनस सेभेन. अर्को छ रुट अन्डर एट माइनस फाइभ एक्स, यसलाई हामी युएक्स भनेर मान्छौँ होइन. यसलाई युएक्स त मान्दैनौँ हामी, यो छ हाम्रो क्वेसन. सो यो भनेको के हो त एट माइनस फाइभ एक्स वान बाई टू हो. सो युएक्स भनेको एट माइनस फाइभ एक्स मान्यौँ हामीले. डियुएक्स बाई डिएक्स भनेको कति भयो त माइनस फाइभ भयो. यहाँ एनको भ्यालु वान बाई टू छ. सो हाम्रो फर्मुला अनुसार डियुएन बाई डिएक्स भनेको एनयुएन माइनस वान डियु बाई डिएक्स. सो वान बाई टू यु वान बाई टू माइनस वान इन्टु माइनस फाइभ. यो भनेको माइनस फाइभ बाई टू, यु भनेको कति छ एट माइनस फाइभ एक्स माइनस वान बाई टू चाहिँ हाम्रो एन्सर हुने भयो. अब अर्को क्वेसन हेरौँ. वान बाई रुट अन्डर एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी, यो भनेको एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी माइनस वान बाई टू. यहाँनिर यु भनेको कति हुन्छ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी र एनको भ्यालु माइनस वान बाई टू छ. अब डियु बाई डिएक्स भनेको कति हुन्छ टू एएक्स प्लस बी हुन्छ. सो डियुएन बाई डिएक्स भनेको एनयुएन माइनस वान डियु बाई डिएक्स, यो भनेको एन भनेको माइनस वान बाई टू, यु माइनस वान बाई टू माइनस वान, डियु बाई डिएक्स भनेको टू एएक्स प्लस बी भयो. यतापट्टि माइनस वान बाई टू यु माइनस थ्री बाई टू टू ए एक्स प्लस बी, यो भनेको माइनस वान बाई टू एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी माइनस थ्री बाई टू टू ए एक्स प्लस बी चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन्छ. वान बाई रुट अन्डर ए पावर एन माइनस एक्स पावर एन, यसलाई कसरी लेख्न सकिन्छ ए पावर एन माइनस एक्स पावर एन माइनस वान बाई टू. सो यहाँनिर यु भनेको एएन माइनस एक्सएन भयो र
एन भनेको चाहिँ माइनस वन बाई टू भयो होइन. सो डियु बाई डिएक्स भनेको के हुन्छ यहाँ ए पावर एन ए कन्स्टेन्ट हो सो डेरिभेटिभ जिरो यहाँनिर माइनस एन एक्स एन माइनस वान भयो. अब डियुएन बाई डिएक्स भनेको के हुन्छ त डी एएन माइनस एक्सएन सरी यहाँ अलिकति फर्मुला लेख्न मिस्टेक भएको छ. यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एन युएन माइनस वान डियु बाई डिएक्स यो भनेको माइनस वान बाई टू यु माइनस वान बाई टू माइनस वान यो भनेको माइनस एन एक्सएन माइनस वान. सो यो कति आयो त एन बाई टू यु भनेको के हो एएन माइनस एक्सएन यतापट्टि माइनस थ्री बाई टू एक्सएन माइनस वान चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन्छ. त्यसै गरी अर्को क्वेसन वान बाई रुट अन्डर एक्स प्लस ए माइनस रुट अन्डर एक्स छ भनौँ एकचोटि एक्स प्लस ए माइनस रुट एक्स इन्टु एक्स प्लस ए माइनस रुट एक्स प्लस बाई एक्स प्लस ए प्लस एक्स प्लस ए यहाँ कति आउँछ रुट एक्स प्लस ए प्लस रुट एक्स बाई एक्स प्लस ए माइनस एक्स भनेपछि रुट एक्स प्लस ए बाई ए र यतापट्टि रुट एक्स बाई ए आयो. सो हामीले यहाँ दुईवटा फङ्सन बनाउन सक्छौँ. एउटा भनेको सपोज यु वान भनेको एक्स प्लस ए बनायौँ र यु टू भनेको एक्स बनायौँ भने यसको एन वान भनेको कति हुन्छ वान बाई टू यसको पनि एन टू भनेको कति हुन्छ वान बाई टू. सो अब डियु वान बाई डिएक्स भनेको वान हुन्छ डियु टू बाई डिएक्स भनेको नि वान हुन्छ. सो अब हाम्रो डेरिभेटिभ टोटल डेरिभेटिभ भनेको के भयो त यो टोटललाई हामीले यु मान्यौँ भने डियु बाई डिएक्स भनेको के हुन्छ त एन वान डिएन वान यु वान एन एन वान माइनस वान डियु वान बाई डिएक्स प्लस एन टू यु टू एन टू माइनस वान डियु टू बाई डिएक्स यो भनेको एन वान भनेको वान बाई टू यु वान एन माइनस वान भने चाहिँ यु वान भनेको कति छ त एक्स प्लस ए वान बाई टू माइनस वान भनेको माइनस वान बाई टू यतापट्टि वान छ यो पनि वान बाई टू एक्स वान बाई टू माइनस वान भनेको माइनस वान बाई टू यो पनि वान. सो हाम्रो भ्यालु कति भयो त वान बाई टू कमन लियो भने वान रुट एक्स प्लस ए यतापट्टि यतापट्टि कति आयो त वान बाई टू ओभर रुट एक्स र यहाँ ए पनि छ होइन यतापट्टि हामीले ए यतापट्टि राख्थ्यौँ भने यो ए यतापट्टि थियो र यतापट्टि ए आएछ वान बाई टू ए यो फर्ममा हाम्रो स्क्वायर प्लस ए स्क्वायर बाई एक्स स्क्वायर माइनस ए स्क्वायर भन्ने क्वेसन छ हाम्रो इजिकल्स टु एक्स स्क्वायर प्लस ए स्क्वायर बाई एक्स स्क्वायर माइनस ए स्क्वायर. अब डियु बाई डिएक्स भनेको के हुन्छ त यहाँनिर हामीले हाम्रो के अरे क्वेसन रुल लाउन सक्छौँ एक्स स्क्वायर माइनस ए स्क्वायर डी बाई डिएक्स एक्स स्क्वायर प्लस ए स्क्वायर माइनस एक्स स्क्वायर प्लस ए स्क्वायर डिबाई डिएक्स डी बाई डिएक्स एक्स स्क्वायर माइनस ए स्क्वायर बाई एक्स स्क्वायर माइनस ए स्क्वायरको होल स्क्वायर यो भनेको कति आउँछ त अब एक्स स्क्वायर माइनस ए स्क्वायर यहाँनिर टू एक्स आउँछ यतापट्टि एक्स स्क्वायर प्लस ए स्क्वायर यहाँनिर टू एक्स आउँछ होइन यहाँनिर एक्स स्क्वायर माइनस ए स्क्वायरको होल स्क्वायर. सो टू एक्स कमन लियौँ भने एक्स स्क्वायर माइनस ए स्क्वायर माइनस एक्स स्क्वायर माइनस ए स्क्वायर बाई एक्स स्क्वायर माइनस ए स्क्वायरको होल स्क्वायर के भयो एक्स एक्स काट्यो. सो यहाँनिर फोर माइनस फोर ए स्क्वायर एक्स बाई एक्स स्क्वायर माइनस ए स्क्वायरको होल स्क्वायर. सो डियु बाई डिएक्स यति भयो हाम्रो र हाम्रो यनको भ्यालु कति छ त यहाँ यसको पावर त वान बाई टू छ सो एनको भ्यालु वान बाई टू. सो डियु बाई डियुएन बाई डिएक्स भनेको एनयुएन माइनस वान डियु बाई डिएक्स हो एनको भ्यालु वान बाई टू यतापट्टि एक्स स्क्वायर प्लस ए स्क्वायर बाई एक्स स्क्वायर माइनस ए स्क्वायर वान बाई टू माइनस वान र यो कति आयो माइनस फोर ए स्क्वायर एक्स बाई एक्स स्क्वायर माइनस ए स्क्वायर स्क्वायर
यो भनेको माइनस टू ए स्क्वायर एक्स बाई एक्स स्क्वायर माइनस ए स्क्वायर को होल स्क्वायर यतापट्टि एक्स स्क्वायर प्लस ए स्क्वायर माइनस वन बाई टू यतापट्टि एक्स स्क्वायर माइनस ए स्क्वायर माइनस वन बाई टू. अब यसलाई मल्टिप्लाई गरेर लेख्नु हो भने हाम्रो एन्सर आइपुग्छ. भन्दाखेरि सपोज हामीसँग यसरी फङ्सन छ, वाई चाहिँ फङ्सन अफ यु हो, वाई इज फङ्सन अफ यु र यु चाहिँ फङ्सन अफ एक्स हो भने डिवाई बाई डिएक्स भनेको चाहिँ डी एफ यु बाई डियु र डियु बाई डिएक्सले चाहिँ हामीले के दिन्छ त हाम्रो रिक्वायर्ड डिवाई बाई डिएक्स एक्सप्रेसन दिन्छ. सो यहाँनेरि वाई भनेको के छ, टु यु स्क्वायर माइनस थ्री यु प्लस वान र यु भनेको टु एक्स स्क्वायर. सो डिवाई बाई डिएक्स भनेको के लेख्न सकिन्छ त, अब डिवाई बाई डियु इन्टु डियु बाई डिएक्स यो फर्ममा लेख्न सकिन्छ. सो अब डिवाई बाई डियु भन्छ, डिवाई भन्छ टु यु स्क्वायर माइनस थ्री यु प्लस वान छ यो डियुसँग डेरिभेटिभ र यु भनेको टु एक्स स्क्वायर बाई डिएक्स हो. यता कति आयो त, फोर यु माइनस थ्री आयो, यतापट्टि फोर एक्स आयो. अब हामीलाई के थाहा छ, युको भ्यालु भनेको टु एक्स स्क्वायर हो. सो टु एक्स स्क्वायर यहाँ सब्सटिट्युट गऱ्यौँ भने एट एक्स स्क्वायर माइनस थ्री इन्टु फोर एक्स चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन्छ. बुझ्नुभयो होला, वाई चाहिँ फङ्सन अफ यु छ, यु चाहिँ फङ्सन अफ एक्स छ भने डिवाई बाई डिएक्स भनेको डिवाई बाई डियु इन्टु डियु बाई डिएक्स. यसरी नै सम्झिन सक्नुभयो कि यसको डिनोमिनेटर यसको न्युमेरेटर काटिन्छ भन्ने तरिकाले नै सम्झेर डिवाई बाई डिएक्स आउँछ हो, त्यसरी आउँछ भनेर नि सम्झिन सकियो. र अन्तिममा हामीले चाहिँ अब एक्स हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो, त्यही भएर युलाई चाहिँ के छ त एक्सको भ्यालु त्योसँग सब्सटिट्युट गरेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ. अर्को क्वेसन छ, वाई इज इक्वल्स टु टु यु स्क्वायर प्लस थ्री एन्ड यु इज इक्वल्स टु थ्री एक्स स्क्वायर माइनस वान. सो डिवाई बाई डिएक्स भनेको के हुन्छ, डिवाई बाई डियु इन्टु डियु बाई डिएक्स यो भनेको टु यु स्क्वायर प्लस थ्री बाई डियु यतापट्टि थ्री एक्स स्क्वायर माइनस वान बाई डिएक्स यो भनेको फोर यु इन्टु यो भनेको सिक्स एक्स हुन्छ. अब युको भ्यालु कति छ त, थ्री एक्स स्क्वायर माइनस वान इन्टु सिक्स एक्स यो भनेको ट्वेन्टी फोर एक्स, थ्री एक्स स्क्वायर माइनस वान हाम्रो रिक्वायर्ड एन्सर हुन्छ. अर्को क्वेसन छ, वाई इज इक्वल्स टु फाइभ टी स्क्वायर प्लस सिक्स टी माइनस सेभेन एन्ड टी इज इक्वल्स टु एक्स स्क्वायर एक्स क्युब माइनस टू. यहाँनिर के गर्न सकिन्छ, डिवाई बाई डिएक्स भनेको डिवाई बाई डिटी इन्टु डिटी बाई डिएक्स यो भनेको के हुन्छ, फाइभ टी स्क्वायर प्लस सिक्स टी माइनस सेभेन सिक्स टी यतापट्टि डिटी इन्टु डिएक्स क्युब माइनस टू बाई डिएक्स यो भनेको त्यहाँ टेन टी प्लस सिक्स इन्टु टू थ्री एक्स स्क्वायर. अब टीको भ्यालु सब्सटिट्युट गऱ्यौँ भने टेन एक्स क्युब माइनस ट्वेन्टी प्लस सिक्स आउँछ, टीको भ्यालु एक्स क्युब माइनस टू छ, टेन इन्टु एक्स क्युब भनेको टेन एक्स क्युब र टेन इन्टु माइनस टू भनेको माइनस ट्वेन्टी, यतापट्टि थ्री एक्स स्क्वायर बाँकी छ यो भनेको टेन एक्स क्युब माइनस फोर्टिन इन्टु थ्री एक्स स्क्वायर हाम्रो रिक्वायर्ड एन्सर हुन्छ. अर्को क्वेसन हेरौँ, वाई इज इक्वल्स टु टु यु स्क्वायर प्लस थ्री वान बाई थ्री छ एन्ड यु इज इक्वल्स टु रुट अन्डर टु एक्स प्लस वान छ. सो डिवाई बाई डिएक्स भनेको के हुन्छ त, डिवाई बाई डियु इन्टु डियु बाई डिएक्स. डिवाई भनेको यहाँ कति छ त, टु यु स्क्वायर प्लस थ्री वान बाई थ्री बाई डियु इज इक्वल्स टु ए इन्टु डी रुट अन्डर टु एक्स प्लस वान बाई डिएक्स भयो. अब यहाँनिर हामीले यसमा चेन रुल सरी पावर रुल लगायौँ भने यसको एन्सर के आउँछ त भन्दाखेरि फोर यु होइन, चेन रुल लगाएर हेर्नु, फोर यु इन्टु प्लस थ्री माइ वान बाई थ्री माइनस वान हुन्छ. त्यसै गरी यसमा पनि हामीले हाम्रो पावर रुल लगायौँ भने के हुन्छ त, टु इन्टु टु एक्स प्लस वान बाई टू माइनस वान इन्टु वान बाई टू हुन्छ होइन त. सो यो फर्ममा आउँछ यहाँनेरि.
सो यो भनेको 2 2 क्यान्सल यता कति आयो त 4 बाई 3 यू 2 यू स्क्वायर प्लस 3 माइनस 2 बाई 3 इन्टु 2 एक्स प्लस 1 माइनस 1 बाई 2 सो यो भनेको 4 बाई 3 यू भनेको छ 2 एक्स प्लस 1 यतापट्टि 2 इन्टु 2 एक्स प्लस 1 प्लस 3 माइनस 2 बाई 3 इन्टु 2 एक्स प्लस 1 माइनस 1 बाई 2 सो हाम्रो एन्सर कति आयो 4 बाई 3 4 एक्स प्लस 5 माइनस 2 बाई 3 हाम्रो रिक्वायर्ड एन्सर अन्त वाई इज इक्वल्स टु टी बाई टी स्क्वायर माइनस 1 र यतापट्टि टी इज इक्वल्स टु 3 एक्स स्क्वायर प्लस 1 सुरुमा डिवाई बाई डिटी भेटौँ डिवाई बाई डिटी भेट्दाखेरि यहाँनिर हामीले अब हाम्रो क्वेसन रुल युज गर्न सक्यौँ टी स्क्वायर माइनस 1 डिटी बाई डिटी होइन र यतापट्टि टी इन्टु डी टी स्क्वायर माइनस 1 बाई डिटी डिभाइडेड बाई टी स्क्वायर माइनस 1 को होल स्क्वायर भयो सो अब यो भनेको टी स्क्वायर माइनस 1 माइनस टी इन्टु 2t बाई टी स्क्वायर माइनस 1 को होल स्क्वायर भयो ठिक छ अब यो भनेको टी स्क्वायर माइनस 1 माइनस 2t स्क्वायर बाई टी स्क्वायर माइनस 1 को होल स्क्वायर इज इक्वल्स टु माइनस टी स्क्वायर माइनस 1 भयो यतापट्टि टी स्क्वायर माइनस 1 को होल स्क्वायर भयो ठिक छ अब डिटी बाई डिएक्स भनेको के हुन्छ त 6x हुने भयो अब टीलाई एक्सको ठाउँमा लेख्नु भने यतापट्टि माइनस 3x स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस 1 त्यसै गरी यता 3x स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस 1 को स्क्वायर हुने भयो होइन सो अब हाम्रो एन्सर के हुने भयो त डिवाई बाई डिएक्स भनेको डिवाई बाई डिटी इन्टु डिटी बाई डिएक्स सो सबै भ्यालुहरू सब्सटिच्युट गऱ्यौँ भने माइनस 3x स्क्वायर प्लस 1 को होल स्क्वायर प्लस 1 डिभाइडेड बाई 3x स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस 1 को होल स्क्वायर इन्टु 6x हुन्छ अब यसलाई सल्भ गरेर लेख्नु भएपछि हाम्रो रिक्वायर्ड एन्सर आउँछ